नमस्कार चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ हामी आजको चुरो बहसको यो विशेष अङ्कमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ र देशको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर आजको चुरो बहसमा संवाद गर्नेछौँ भर्खरै सम्पन्न उपनिर्वाचन त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले मन्त्री परिषदमा कार्यविधि नै बनाएर अयोग्य लडाकुहरूलाई दुई लाख बाँड्ने भनिसकेपछि त्यसले पैदा गरेको जुन किसिमको एउटा तरङ्गित राजनीति छ त्यसमा केन्द्रित भएर सम्वाद गर्नेछौँ त्यसका निमित्त आजको चुरो बहसमा माओवादीबाट पीडित माओवादीले जग्गा हडपेका एकजना नेपाली काङ्ग्रेसका शीर्षस्थै नेता हुनुहुन्छ विनयदूत चन्द उहाँसँग हामी यही विषयमा केन्द्रित भएर सम्वाद गर्नेछौँ सबभन्दा पहिले म चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता विनयदूत चन्दलाई स्वागत गर्छु यहाँले चुरो बहसमा हार्दिक स्वागत छ धन्यवाद पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी लिनुभएको छ नेपाली काङ्ग्रेस त पतनको बाटोमा गयो नेपाली काङ्ग्रेसको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो राष्ट्रपति निर्वाचित भएको क्षेत्र तनहु काङ्ग्रेसले गुमायो चितवनमा लज्जास्पद भोट पायो बाह्रमा उम्मेद्वारै उठाएको थिएन काङ्ग्रेस अब सकिने बाटोमा गयो सचिने त कुरै छैन भनेर व्याख्या विश्लेषण हुन थालेको छ यहाँहरू त काङ्ग्रेसको लागि यो उमेरमा म रगत पछिना बगाएको मान्छे के देख्नुहुन्छ काङ्ग्रेसको भाग्य भविष्य यो पछिल्लो उपनिर्वाचनको मतपरिणामले के सङ्केत गर्छ मैले यहाँबाट सुरु गरेँ होइन यहाँलाई मैले बहुत पहिला पनि यहाँसँग वार्ता यसै अन्तर्वार्ता गर्दाखेरि एउटा कुरा के भनेको थिएँ भने नेपाली काङ्ग्रेसमा वैचारिक विचलन आयो यो कुरा मैले पहिल्यै पनि भनेको थिएँ यो कुरा हामीले कबदेखि भन्न सुरु गरे हो भने गिर्जाप्रसादजी हुँदैखेरि उनको कार्यकालको अन्तिम अन्तिम चरणतिर कार्यकाल अझ दुई चार वर्ष बाँकी थियो उहाँको मृत्युभन्दा दुई चार वर्ष पहिलादेखि नै हामीले के भन्नु सुरु गरेका थियौँ भने हामी केही साथीहरूले काङ्ग्रेसले आफ्नो बाटो बिरायो यसमा वैचारिक विचलन आयो यो बिपीले बनाएको बाटोबाट बाटो अलिकति अल ड्रेल ड्रेल भयो भा। यसलाई गिर्जाबाबु तपाईँ सम्हाल्नुहोस् अन्यथा यो ड्रेल हुँदा हुँदा यो एकदमै बाटो छोड्ने हो र यो काङ्ग्रेस चाहिँ फेरि चाहिँ इतिहासको पन्नामा मात्रै रहन्छ भन्ने कुराहरू हामीले त्यति बेला भनेको थियौँ त्यति बेला अब गिर्जाबाबुले हाम्रो कुरा त सुन्नुभयो तर यसमा कुनै एक्सन लिनु भएन के थियो उहाँले त्यो एक्सन लिन नसक्नु अब त्यो हामीले बुझ्न सकेनौँ किन उहाँले यसमा एक्सन लिनुभएन तर कुरा उहाँले राम्रै सुन्नुभएको थियो हाम्रो हाम्रा तर्कहरू हाम्रा कुरा आम्रा था। आम्रा था। त्यहाँदेखि सुरु भएको थियो अनि त्यसपछि यो सुरु हुँदै जाँदाखेरि हामी यसै उसमा लाग्यौँ कि बाटो बिरायो है वैचारिक विश्लेषण भयो यो राम्रो भएन भनेर रा। अब यता आएर के भइदियो भने त्यो के थियो भने यो वास्तवमा सत्ताको मोह हो सत्ताको मोह नेतृत्वमा बढ्दै गयो यो गिर्जामावदेखि नै सुरु भएको हो सत्ता मोह अनि त्यसपछि बढ्दै गयो त्यहाँ कम थियो अब बढ्दै गयो अब सत्ता मोह सँगसँगै पैसाको मोह पनि बढ्न थाल्यो यो दुइटै मोह बढ्यो अब राजनीतिको टोटल व्यव अहिले अहिलेको अवस्थामा राजनीतिको टोटल व्यवसायीकरण भइसकेको छ व्यवसायीकरण भयो जबकि राजनीति यो समाजसेवा हो के राजनीति समाजसेवा नै हो विशुद्ध रूपमा तर अहिले व्यवसायीकरणमा लगिदियो यसै कुरालाई सुन्दरी जल जेलमा बस्दाखेरि बिपीले त्यति बेला मनन गरिसक्यो रहेछ कि यो राजनीतिको बाटो कता गइरहेछ यो अहिलेका मान्छेहरूको सोच कतातिर फर्किरहेछ भनेर त्यसैले उहाँले के भन्नुभएको रहेछ भने जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ अहिले त्यही भएको अहिले त्यही भएको अब के भइसक्यो काङ्ग्रेस अब निरर्थक सत् सत्ताको राजनीति गर्नेछ भने छ नि उहाँले त हामी सत्ताको राजनीति गर्न थाल्यौँ सत्ता, था सत्ता मोहमा यो त्यो प्रधानमन्त्री कुर्सी कसले लिने मन्त्री कुर्सी कसरी अटाउने सरकार सत्ताको बागडोर कसरी सम्हाल्ने कससँग सहमति गर्ने सत्ताको बागडोर सम्हाल्नको लागि के गर्ने भनेपछि त्यो जथाभावी जससँग पनि सहमति गर्ने जससँग पनि सम्झौता गर्ने अनि सत्तामा पुग्ने अर्को कुरा के एउटा पैसाको खेल भयो राजनीति भनेको पैसा कमाउने थलो भइहाल्यो पैसा कमाउने थलो तपाईँ व्यापार गर्नुहुन्छ उद्योग गर्नुहुन्छ के गर्नुहुन्छ भने तपाईँलाई लगानी लगाउनु पर्छ घर खोज्नु पऱ्यो मजदुर ल्याउनु पऱ्यो त्यो ते त्यसका मसिनरी ल्याउनु पऱ्यो इत्यादि गरेर त्यति मेहनत गरेर बल्ल तपाईँ उत्पादन गर्नुहुन्छ त्यो उत्पादनलाई फेरि मार्केटमा पठाउनु पऱ्यो अब यो राजनीतिमा अहिले के भइदियो भने यो यसरी व्यवसाय गर्ने यहाँ त केही गर्नु पर्दैन यहाँ चोखो रूपमा पैसा आउन प्रबन्ध मिलायो उहाँहरूले अनि के भयो भने अब हामी यति पैसा कमाउन क्या हाम्रो त कम सात पुस्ताको लागि आनन्द होस् होइन त्यस कारणले के भयो भने राजनीति पनि लाभहानीको हिसाबले जोडिन थाल्यो होइन अनि सत्ताको मोहमा राजनीति गर्दाखेरि आज नेपाली काङ्ग्रेस यो हविगतमा पुग्या हो अब सत्ताको राजनीति तपाईँ हेर्नुहोस् पहिला हेर्नुहोस् किसुनजीको पालामा म धेरै उता जाँदैन यो सैँतालिस सालको चुनावमा हामीलाई चुनाव लड्नुको लागि किसुनजीले पच्चिस हजार रुपियाँ दिएको थियो पार्टीले पैसा दिन्थ्यो कि उम्मेदवारलाई उम्मेदवारलाई दुई किस्तामा उहाँले पच्चिस पच्चिस हजार आफ्ना सांसदहरूलाई दिएको थियो पचास हजार पचास हजार अनि त्यो अब कसै कसै मलाई त उहाँले भन्नुभयो तपाईँ नलिनुहोस् है विनयजी त कसै अरू होला तपाईँ त ऊ गरिहाल्नुहुन्थ्यो नि तपाईँ सम्पन्न सम्पन्न मैले भने किसोनजी बस यो यो त शुभ साहित्यको पैसा हो पहिलो टोकन दिनुहोस् अर्को टोकनमा लिँदैन होइन अब त्यसरी दिन्थ्यो अहिले के भयो अहिले त पैसा लिएपछि बल्ल टिकट पाइन्छ अब तपाईँले टिकट लिनु पऱ्यो भने तपाईँ पैसा लिने पैसा तपाईँसँग छ अब त्यो पनि लाखदेखि करोडमा गयो अब करोडबाट करोडौँ कति करोड तपाईँभन्दा तपा, बढी करोड मैले दिन थालेँ भने त्यो टिकट मैले पाए। पाएँ त्यसरी अहिले पैसा दिएर टिकट पाइन थालेँ त्यस कारणले के भयो त्यो वास्तविक जो एक्टिभिस्ट थिए जो काङ्ग्रेसको लागि काम गरेका थिए जो जनताको लागि काम गरेर थिए जो देशको लागि काम गरिरहेको थिए जसमा राष्ट्रियता थियो ती मान्छेहरूले टिकट पाएन पायो कसले पैसावालाहरूले ठेकेदारहरूले बिजनेस व्यापारीले व्यापारीले आदित्यले त्यो पायो त्यो जसले राजनीति जाने थिएन जो पैसा कमाउन जान्दथे जो यिनका पेट भर्न जान्दथे त्यस्ता मान्छेले या डनहरूले या तेस्रो खण्ड तेस्रो उसमा नातेदारहरूले आफ्ना मान्छेले भाइ भार, भारतारहरूले श्रीमणीले टिकट पाउन थाले त्यस प्रकारले यो पार्टीहरू विस्तृत भएर बिगड्दै गएर अहिले यो हविगत भएको त्यस कारणले जनताले जनतालाई जुन दिन पार्टीले दिन चाहे जुन आशा गरेका थिए त्यो कुनै पार्टीबाट नमिलेको कारणले जो तेस्रो पार्टी उभियो नि अहिले नयाँ जबकि उसको सिद्धान्त के हो उसको दर्शन के हो त्यो पार्टी के को लागि उभिया छ त्यो थाहा छैन केही मान्छेको जमात उभियो अनि तिनीहरू सबैले भने ओ यी त मान्छे नयाँ मान्छे छ तर नि यहाँले भने जस्तो जस्तो ठिक छ त्यस्तो विकल्प आएन पार्टी किन भ्रष्टीकरण भयो भन्दै नि यहाँले भन्नुभयो नेपाली काङ्ग्रेसमै थिए डक्टर स्वर्णिम बागले अहिलेको अर्थतन्त्र डामाडोल भएको छ अर्थतन्त्र बिग्रिया छ हामी श्रीलङ्काको बाटोमा जाने कि अफगानिस्तानको बाटोमा जाने कि त्यो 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 चर्चा भइरहेछ नेपाली काङ्ग्रेसमा लामो समय बसे राष्ट्रिय जनाएको सदस्य भए उपाध्यक्ष भए पार्टीको घोषणा पत्र लेखे आजको अर्थतन्त्र तहस नहस हुनुमा उनको पनि काहीँ न काहीँ अंश छ कांग्रेस पार्टी छोडेर स्वतन्त्रमा जाँदा बित्तिकै चौध हजारको मतान्तरले जिते यदि काङ्ग्रेसबाट उठ्या भए ऊ जित्दैनथे भनेपछि मान्छेको यो काङ्ग्रेस कम्युनिस्ट अथवा काङ्ग्रेस माओवादी एमाले प्रति वितृष्णा र वैकल्पिक अथवा नयाँ पार्टीप्रति चाहिँ मान्छेको मोहभाग हो यसले के स्वर्णिम वागले त्यो योजना आयोगको उपाध्यक्ष भयो इत्यादि भयो भन्ने कुरा धेरै आम पब्लिकलाई थाहा छैन त्यो योजना आयोगमा को सदस्य हुन्छ को उपाध्यक्ष हुन्छ त्यो आम सरोकारको विषय हुन्छ तर काङ्ग्रेसको महत्त्वपूर्ण पदमा त बसेकै हो नि काङ्ग्रेसको महत्त्वपूर्ण पदमा बस्या हो अनि त्यो वास्तवमा त्यो प्रश्न त के थियो भने त्यति बेला उहाँले के गर्यो होइन त्यो प्रश्न उठ उठ्ने कुरा हो तपाईँले भने एकदम सही कुरा हो तर उहाँ अर्को पार्टीमा जाँदाखेरि जित्नुभयो काङ्ग्रेसमा भएको बेला जित्नुहुन्थ्यो कि जित्नु हुँदैन अब काङ्ग्रेसमा भएको बेला त काङ्ग्रेससँग जो काङ्ग्रेसले जो अहिले बोकेको छ नि भारी यो अपवादका भारीहरू जो बोकिया छ नि जो यो के के भारी भनिदिनुहोस् त प्रश्न मैले प्रश्न भने जस्तै सत्ताको राजनीति गर्ने भारी यो कहाँबाट पैसा कमाउने कसरी कमाउने अवसरवादीहरूको जमात जो छ अवसरको ताकमा बस्ने कहाँबाट अवसर आउँछ यी जम्मै कुराको पार्टी बदनाम कमाएको हो कि पात्रले बदनाम कमाएको हो यी पात्रहरूले बदनामी कमाएर त पार्टी बदनाम भएको सिद्धान्त त बदनाम हुने छैन त काङ्ग्रेसको माओवादी मैले त भने नि सिद्धान्तबाटमा आफ्नो सिद्धान्तमा त पार्टी चलेकै छैनन् कम्युनिस्टै भन्नुहोस् नि वर्ग वर्गसङ्घर्ष हो नि कम्युनिस्टको तर अहिले जाति सङ्घर्षमा उरू ल्याएको छ कहाँ छ के छ नाम मात्रै कम्युनिस्ट साम्यवादी हुनुपर्ने पुँजीवादी भएको छ पुँजीवादी भएको छन् उस पुँजीवादी छन् इत्यादि छन् आरामले काम गरिरहेछन् होइन तर सिद्धा सैद्धान्तिक आधारमा त कुनै पार्टी बोके अब काङ्ग्रेसबाट वास्तवमा जनताको बढी आकाङ्क्षा हो कि यो देशमा काङ्ग्रेसले धेरै गर्ला इत्यादि गर्ला तर काङ्ग्रेसबाट एउटा यतातिर एउटा माखो पनि मरेन अरे काङ्ग्रेसको नेतृत्वमा बसेका मान्छे खालि भाषण ठुल्ठुला गर्न थाले र आफू त्यसो भए यसो भन् भन्न सकिन्छ जस्तो डक्टर सोनिमगले काङ्ग्रेस छोडेर स्वतन्त्र पार्टीबाट अत्याधिक मतले जिते उदाहरण है यो हाइपोथेटिकल प्रश्न हुनसक्छ शेरबहादुर देउवा कांग्रेस छोडेर स्वतन्त्रबाट उठ्थ्यो भने जित्छन् होइन शेरबहादुर नि स्वतन्त्रबाट जित्नुहुन्न शेरबहादुर किनभने शेरबहादुर एउटा चिनिएको नाम हो के काङ्ग्रेसमा एउटा चिनिएको नाम र अहिले काङ्ग्रेसमा जति विकृति छन् नि त्यो विकृतिको दाग शेरबहादुरजीमाथि लागिहाल्छ त्यो भारी उहाँले नै बोक्नु भएको छ त्यो विकृतिको दाग नै उहाँमा त किनभने यसमा काङ्ग्रेसमा आस्था राख्ने कुनै मान्छे ल शेरबहादुर जति पपुलारिटी अथवा त्यो लेभलको त्यो माथिको नेतृत्व होइन मझुला खालको नेतृत्वमा भएको मान्छे पार्टी छोडेर स्वतन्त्रमा गयो भने त जित्ने अवस्था पो आयो त काङ्ग्रेससँग अथवा एमालेसँग अथवा माओवादीसँग मान्छेको नफरत अथवा आक्रोश हो कि यो पार्टीका सिद्धान्तसँग आक्रोश हो भन्ने कुरामा कन्फ्युज यस्तो पार्टीको सिद्धान्तमा पार्टीहरू आफ्नो सिद्धान्त मात्रै छ छैनन् छोडे छोडे होइन अब यी केमा गए यिनीहरू पद र पैसाको लोभमा अगाडि गए यिनले जनता र देशलाई हेरेन आफ्नो प्रफिट हेऱ्यो होइन आफ्नो प्रफिट हेर्दाखेरि के भयो भने जनता यिनीहरूबाट आकर्षित भयो आकर्षित भयो र यी व्यक्तिहरूले गर्दाखेरि अब यिनीहरूको जम्मैको नाम त जनता लिन सक्दैन अनि पार्टीको नाम लिन्छ काङ्ग्रेस पार्टी बर्बाद भयो होइन काङ्ग्रेस पार्टी समाप्त भयो वास्तवमा काङ्ग्रेस पार्टीलाई नै समाप्त गर्ने यिनी व्यक्ति नै काङ्ग्रेस पार्टीलाई समाप्त गर्ने काङ्ग्रेस नै हुन् काङ्ग्रेस नै हुन् नेतृत्व अब बाहिरकाबाट कहाँबाट आउने भयो काङ्ग्रेसले समाप्त गर्ने यदि यो नेतृत्व इमान्दार सफल देशको लागि काम गर्ने भएको भए त यसलाई च्यालेन्ज गर्ने कोही तर काङ्ग्रेस बिग्रियो ठिक छ बिपी कोइरालाले भनेअनुसार सत्ता भोगी भयो काङ्ग्रेस निरर्थक साबित हुने अवस्थामा गयो यहाँले भने जस्तो यसको मल्टिपार्टी सिस्टममा त विकल्प हुन्छ नि त काङ्ग्रेसको विकल्प एमाले किन बन्न सकेन एमालेको विकल्प माओवादी किन बन्न सकेन माओवादीको विकल्प रापर बा र अरू पार्टीहरू किन बन्न सकेन त सबै पार्टीमाथि जनताको आक्रोश बढ्यो यस्तो ये, छ नि मैले भने नि कम्युनिस्टले आफ्नो कम कम्युनिज्मको सिद्धान्तलाई छोडेर अर्कै बाटो हिँडेँ उनी पनि सत्ता र पदकै लोभमा गए उनीहरूमा पनि त्यो कम छैन होइन कहाँबाट सत्ता अब भनौँ नि अहिले प्रत्यक्ष उदाहरण छ प्रचण्डजीको होइन उहाँले त्यो प्रधानमन्त्री बन्नको लागि कति साँठ गाँठ मिलायो होइन खालि त्यो कुर्सीको लागि होइन त्यस्तै प्रकारले केपी ओलीजीले प्रधानमन्त्री पाउँदाखेरि त्यो मा माओवादी प्रचण्डसँग गरेको सम्झौता मानेन त्यो कुर्सीमा बसिरहे जस कारणले अहिले उहाँ बाहिर बस्नु पऱ्यो है इस तो प्रकार के कुछ राप्रपा को राप्र्पा वास्तव में तो राप्रपा में पार्टीगत पार्टी को जो कल्चर हो तो कल्चर डेवलप भाषा ओ पंचायत बा आए पार्टी हो पंचायत में लगे मैं तो व्यवस्था में मा लगे मानेर एकजुट भर बना एक पार्टी हो ते पंचायत को बेला के थे व्यक्तिवादी राजनीति थियो होइन प्रत्येक व्यक्तिका एक एक गुट थिए जस्तो सूर्यबहादुरजीको गुरु गुट पशुपति शमशेरजी लोकेन्द्रबहादुर लोकेन्द्रबहादुर गुट थिए होइन ती गुटको हिसाबले तिनीहरूले त्यो पार्टीमा पनि त्यही प्रकारको संरचना गर्दाखेरि त्यो पार्टी अगाडि बढ्न सकेन अब अहिले नयाँ सभापति आउनु भएको छ युवा अब उहाँले केही गर्छ कि के भन्ने यो बाहिरका मान्छेहरूको पनि त्यो पार्टीभन्दा बाहिर रहेका मान्छेहरू पनि यसलाई पार्टीगत संरचनामा ल्याउन सक्नुहुन्छ कि भन्ने एउटा आशा त्यति बेला जाग्या थियो जुन बेला सभापति हुनुहुन्थ्यो उहाँ तर अहिले यता यति दिनसम्म आएपछि उहाँ पनि आव... उही ड्याङको मुला हुनुभयो उहाँ उहाँसँग पनि त्यो आशा अब मौलाएर गइरहेछ अब त्यसो हो भने काङ्ग्रेस एमाले माओवादी राप्रपा यी विद्यमान दलहरू जो जो चाहिँ फ्रन्ट लाइनमा छन् यी सबैको उद्देश्य भनेको सत्ता र पैसा मात्रै हो यी सबै असफल भए भनेर यहाँले निष्कर्ष निकाल्छ विकल्प रवि लामी छानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी बन्न सक्छ जसले अहिले पछिल्लो उपनिर्वाचनमा हेर्ने हो भने अत्यधिक मत अत्यधिक समर्थन रवि लामी छानेको त्यो मतान्तर हेर्नुहोस् डक्टर स्वर्निम अगलेको मतान्तर हेर्नुहोस् यी पार्टीहरूको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेतृत्वमा रवि र डक्टर स्वनिम बन्न सक्छन् होइन यस्तो छ अब यिनीहरू उहाँहरूको पार्टी सरकारमा आउँछ होइन गयो भनौँ यो पार्लियामेन्टमा गयो पार्लिया संसदमा गएपछि उहाँहरूको अब एउटा कुरा टेस्ट बाँकी छ यो त नयाँ थिए मान्छेले यो नयाँलाई टेस्ट गर्ने भनेर त्यो ल्याबोरेट्रीमा ल्याएको हो टेस्टको लागि अब टेस्ट गर्दाखेरि वास्तवमा त्यो खरो ओर्लिन्छ कि उत्रिँदैन त्यहाँलाई के लाग्छ यति लामो राजनीतिक अनुभव बटुल्नु भएको छैन यस्तो छ अब उहाँहरूको उहाँहरूले अहिलेसम्म हाम्रो सैद्धान्तिक मान्यता के हो पार्टीको एउटा सैद्धान्तिक मान्यता एउटा केही मान्छेको समूह मात्रै छ नि अहिले त होइन होइन त्यो त्यो अब सिद्धान्त भएकोले नै काङ्ग्रेस आज सत्तरी एकात्तर वर्ष अस्सी वर्षको उमेर पुग्न थाल्यो के सिद्धान्तै बिग्रिया भए त यति उमेर यति लामो उमेरसम्म जीवी जीवन्त रहने थिएन त्यसकारणले त्यसको सिद्धान्त उसको के हो त वैचारिक रूपमा जस्तै सामान्य कुरा भनौँ र यो रवि लाम छानेको ग्रुपको यो धर् धर्मको विषयमा के छ होइन यो जो अहिले धर्मनिरपेक्ष इत्यादि दुनियाँभरि यसको विषयमा उसको सोच के छ त होइन यो अहिलेको सङ्घीय व्यवस्थाको विषयमा उसको सोच के छ सङ्घीयतामा त उहाँले प्रष्ट प्रदेशमा सांसदै उठाउनु भएन भनेपछि उहाँ सङ्घीयता विरोध विरोध हुनु उहाँ त्यो त्यो त उहाँको डकुमेन्टै चाहियो नि त्यो एक व्यक्तिले भएन र भएन पार्टीको निर्णय हुनु पऱ्यो त्यो अनि सामान्य अवस्था परिवर्तन गर्ने हो भन्नुभएको व्यवस्था त उहाँले स्वीकार गरिसक्नु भयो होइन व्यवस्था त स्वीकार गर्नु सो व्यवस्था खराब छैन नि व्यवस्थालाई व्यवस्थाको अनुरूप लग्नु पऱ्यो संसदीय व्यवस्थालाई संसदीय व्यवस्था अनुरूप लग्नु पर्यो अथवा यो देशमा संसदीय व्यवस्थाभित्र के कुरा परिवर्तन गर्ने के राख्ने के थप्ने त्यो कुरा पनि विचार गर्नु पऱ्यो हाम्रो सामाजिक संरचना हाम्रो धार्मिक दृष्टिकोण हाम्रो बसाइ उठाइ यो जो जण छ नि जो यो भनेपछि गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयतामा रवि लामिछानेको पार्टीको धारणा के हो भनेर यहाँ जान्न मन लाग्छ नै नै यो मात्रै होइन यसमा के धारणा छ यसपछि अब यो जस्तै विभिन्न जाति जनजातिहरू विभिन्न छन् यिनीहरूको विषयमा उहाँहरूको के छ के छ त होइन यो नेपालको सम्पूर्ण जस्तै मधेस छ हिमाल छ तराई छ त्यहाँका बासिन्दा छन् पूर्वतिरका मान्छे छन् पश्चिमतिरका मान्छे छन् होइन सबका कल्चर अलिअलि डिफ्रेन्स छ नि त हँ मानव श्राद्ध सबैले गर्छ त श्राद्ध गर्नुमै सुदूरपश्चिमतिर त्यो अलिकति एउटा प्रकारले गर्छ भने पूर्वतिर एउटा प्रकार अलिकति छ नि होला धार्मिक उसमा एउटै पद्धति होला तर आफ्ना चलनहरू त फरक यो जन्म रवि लामी भालुको ला भालु हुन सक्छ कि क्या हो यहाँले भने अनुसार जन्म हो भायो सारामा उहाँहरूको विचार के छ यी तमाम आयामहरू छन् के विभिन्न आयामहरू छन् हेर्नुहोस् होइन जाति आयाम छन् भेगी आयाम छन् धार्मिक आयाम छन् आफ्ना सांस्कृतिक आयाम सांस्कृतिक आयाम छन् होइन यी सारा कुरामा उहाँले विदेशी छिमेकी थी राष्ट्रहरूलाई हेर्ने फेरि के छ यसको अलावा परराष्ट्र नीति हाम्रो के हुने कसरी बनाउने मैले ठुलो चुनौतीको चाङमा छ चुनौती यो विषयमा उहाँहरूले अझ कुनै विचार गरिएको छैन अहिले त भर्खर जनताले किन यसरी मत हाले जनताले हुर्एर मत हालेको त सिम्पल कुरा छ यी पार्टीहरूले के गर्न सकेनन् ठुला ठुला नाम भएका पार्टीहरूले होइन यी आफ्नै पेट भर्न थाले अनि जनताले अब विद्रोहको विद्रोहको मत यो के हो भने रिएक्सनको परिणाम हो त्यसो हो भने यहाँले रिएक्सनको परिणाम भन्नुभयो अब चौतिस वर्षदेखि काङ्ग्रेस र कम्युनिस्ट लगातार सत्तामा छन् जनताको सामान्य भन्दा सामान्य कुरा पनि उनीहरूले पुरा, पुरा गर्न सकेको देखिँदैन महँगीले आकाश छोएको छ अर्थतन्त्र डामाडोल छ अस्सी लाख नब्बे लाखभन्दा बढी युवा विदेशमा छन् अहिले पनि बाह्र पास गरेका युवाहरूको लर्को छ विदेश जान कोही पनि नेपाल बस्न चाहन्न गाउँ बस्ती खाली भइसक्यो जग्गा जमिन सबै बाँझो छ यो चौतिस वर्षमा काङ्ग्रेस र कम्युनिस्टले के गरे अब साँच्चीकै रवि लामिछानेले त्यो प्लेटफर्म यिनीहरूलाई विस्थापित गरेर स्थापित हुन खोजेका हुन् भने ने ने के काङ्ग्रेस है, र कम्युनिस्ट अथवा काङ्ग्रेस एमाले माओवादी सकिने चरणमा पुगे हुन् होइन भने सचिने उपाय के छ हे हेर्नु सच्चिने उपाय के हो भनेदेखि यो अहिलेको जो टाइप छ नि यो टाइममा सबभन्दा पहिला त काङ्ग्रेसले अथवा अरू कुनै पनि पार्टीले आफ्नो एउटा यो, यो प्रोग्राम देशको लागि अब यी पार्टीहरू त आफ्नो सैद्धान्तिक मान्यता त छ प्लान के, है? है में के, तब में के हो त काङ्ग्रेसमै केन्द्रित भएर भनौँ तपाईँ काङ्ग्रेसमै काङ्ग्रेसले के गर्नु काङ्ग्रेसले अब के गर्नुपर्ने हो भनेर त्यसमा सोच्नु पऱ्यो के काङ्ग्रेसले अब यहाँ त के सोच्छन् म प्रधानमन्त्री हुने फलानो सभापति हुने त्यसको होड होइन के मेन होड के हो कि काङ्ग्रेसले अब के गर्ने के गर्ने त यहाँले सुझाव दिनुहोस् के गर्ने जस्तै भनौँ नि यो जो विदेशतिर पलायन छ यसलाई कसरी रोक्ने हेर्नुहोस् त युवा महामारी छन् के के गर्छन् भनेर आएका होइन यसलाई कसरी रोक्ने यो रोक्ने पद्धति के हो त्यो कुन पद्धति हामी डे डेभलप गर्ने त्यसमा सोच्नु पऱ्यो त्यसमा विचार गर्नु पऱ्यो होइन अर्थतन्त्रलाई बलियो बनाउनको लागि के गर्ने हो जस्तो हामी कृषि प्रधान देश भन्छौँ नि कृषिको पोलिसी के हुने त केही पोलिसी देखिया छ अहिलेसम्म तपाईँले चौतिस वर्ष भन्नुभयो नि जस्तो कि कम्युनिस्टले बढी शासन छ काङ्ग्रेसले कम शासन गरिरहेको छ यो दिनगन्तीले ले जोडौँ भने त जति जोडे पनि वास्तवमा पोलिसी के हो त ल कृषिलाई डेभलप अब भन्छौँ नि हामी पानीमा हामी एकदम जलस्रोतको दोस्रो धनी दोस्रो धनी खाने पानीका बोतल हामी विदेशबाट लिएर खान्छौँ कृषिमा आत्मनिर्भर भन्छौँ कृषि प्रधान देश भन्छौँ विदेशबाट लगाउँछौँ त यसमा सोच्नु पऱ्यो कि कृषिको पोलिसी के बनाउने होइन कृषिमा त धेरै कुराहरू छन् यो तपाईँको दुध इत्यादि पनि आउँछ अन्डा आउँछ मासु आउँछ कुन कुरामा हामी डेभलप गर्ने कि जसलाई हामी विदेशतिर पठाउन सक्छौँ होइन खाद्यान्न पठाउन सक्छ कुन कहीँ खाद्यान्न कुन खाद्यान्न जसलाई हामी आफूले राखेर बाहिर दिन सक्छौँ यो सबमा एउटा सोच हुनु पऱ्यो कि अनि ने अहिलेको नेतृत्व हेर्दा त मैले गर्छ जस्तो लाग्छ हिजोको त्यस्तो भिमदाय नेतृत्वले त गर्न सकेन होइन अब कुरा के छ भनेदेखि हेर्नुहोस् अब यो उहाँहरूले यो सोच सोचेन भने त पार्टी त समाप्त भएर जान्छ त उहाँहरूसँगै उहाँहरूसँगै उहाँहरू आफूसँगै लगेर जानुहुन्छ आफू पनि समाप्त हुनुहुन्छ आफू समाप्त भएपछि अब के छ भने अहिले यदि नेपाली काङ्ग्रेसको नेतृत्व खोज्ने हो भने को छ नेतृत्व शेरबहादुर पछि को जति छन् एक नासका छन् चाहे शेखर आउन् चाहे बिमले निधि आउन् चाहे विश्व प्रकाश आउन् चाहे प्रकाश मान आउन् चाहे विश्व प्रकाश आउन् गगन आउन् होइन ने। उहाँहरूले नेतृत्व दिन सक्ला र यो गर्न सक्ला भन्ने मलाई चाहिँ आशा छ छैन काङ्ग्रेसको बाटो कता कता देख्नुहुन्छ त यहाँले पतनको बाटो हो अब काङ्ग्रेस पतनको बाटो त गै नै रहेछ त्यो देख्ने के छ त्यो त्यो त गइ नै रहेछ अब त्यसलाई रोक्ने कसरी हो होइन रोक्नको लागि उहाँहरूले के गर्नु पऱ्यो भने जो पुराना एक्टिभिस्ट छन् जो चाहिँ एकदम तटस्थ बसेर अहिले खालि हेरिरहेछन् सबैहरू जस्ता हामीहरू जस्ता हाम्रो सबैलाई समेट्नु पऱ्यो के पद दिनु पर्दैन सबैलाई यदि सबैलाई सम्मानका साथ उहाँहरूले समेट्नुभयो भने यी साराले मिलेर फेरि यसको सङ्गठनलाई पनि बढाउन सक्छ अनि यो पोलिसीगत रूपमा तर उहाँहरूमा एउटा कमी के छ फलानुसँग सल्लाह लिए त म त सानो हुन्छु म बढी जानकार जब बढी जानकार हुनुहुन्छ त उहाँ कसैलाई त नसमै तपाईँहरूसँग सल्लाह गर्छ पार्टीले कहिले गरे न अब गिरिजाप्रसाद रहन्जेलसम्म हामीसँग राजनीतिक रूपमा पनि सल्लाह हुन्थ्यो किसुनजी इत्यादिले पनि सोध्नुहुन्थ्यो मतलब एकजनासँग होइन ग्रुपैलाई बोलाएर यसमा के गर्ने त अब तपाईँहरू पराजित हुनुहुन्छ पार्टी नेतृत्वमा जान सक्नुहुन्न तपाईँहरूलाई अनि उनीहरूले सल्लाह हाम्रो पार्टीमा पराजित त हामी भएका छैनौँ के छ भनेदेखि सुशीलजीको पालादेखि नै हामीलाई बाइकअट गराइदियो एक किनार लगाइदियो होइन अब भने कुलबहादुर गुरुङदेखि लिएर जोशी लक्ष्मण सामेल भएका छन् अब तपाईँको पूर्वदेखि पश्चिम यो त केही नाम अहिले जलदा यो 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 ढिलोलाई सर्लगै पार्टी यो हाम्रो हाम्रो जो ऊ छ नि हामीसँगका जो साथी छन् नि पेचीदेखि महाकालीसम्म र मधेसदेखि हिमालसम्मका अहिले ती कोही साथी छैनन् किन हो तपाईँहरूलाई यसरी पार्टीबाट चाहिँ भूमिकाविहीन विहीन भूमिकाविहीन भूमिका विहीन बनाएको के हो भनेदेखि हामी अब यो भएन यस्तो भएन यो गर्नु हुँदैन भनेर नेतृत्वलाई घोष्न थाल्यौँ होइन भन्नु मतलब यहाँहरू विद्यमान परिवर्तनको पनि पक्षपाती होइन विद्वान विद्यमान होइन होइन परिवर्तनको पक्षपाती होइन भन्नु मिल्दैन परिवर्तनको पक्षपाती हामी हौ परिवर्तन गर्नुपर्छ भन्ने हो तर परिवर्तन कुन तरिकाले गर्नु सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता छैन हेर्नुहोस् धार यो के के भन्नुभयो तपाईँले यो धर्मनिरपेक्षता वास्तवमा धर्मनिरपेक्षता यो अस्तिको आन्दोलनबाट आएको कुरा होइन त्यसमा धर्मनिरपेक्षता थिएन छ भने कसैले देखाओस् नि त्यति बेला जो भएको थियो त्यो त्यसमा त ऊ अडचालिस सालको संविधानमा टेकेर अगाडि बढ्ने भन्यो अनि सैद्धान्तिक विमति नै हो यहाँहरूको पार्टीसँग सैद्धान्तिक विमति पनि हो यो सङ्घीयता इत्यादि धर्मनिरपेक्षता यहाँहरूलाई मन परेन हामीलाई मन हामीलाई त वास्तव मन परेछ त्यसपछि यो परिवर्तन पनि होइन हेर्नुहोस् अहिले हेर्नुहोस् नि खाली यसमा कति अर्ब रुपियाँ खर्च भइरहेछ त्यो नेपालको विकासको लागि लगाएको भए समृद्धिको लागि लगाएको भए अहिले यति युवाहरू विदेशतिर जानुपर्ने परिस्थिति आउँदैन थियो भने यो परिवर्तनले पनि काङ्ग्रेसलाई कमजोर बनाएको होइन यो परिवर्तन त वास्तवीको सिद्धान्त त यो हेर्नुहोस् कहाँ वास्तवमा यो परिवर्तन काङ्ग्रेसले पनि गरे होइन यो कुनै यो वास्तवमा बाहिरबाट आएको प्रेसर जस्तै लाग्छ किनभनेदेखि जब आन्दोलन भयो होइन जसलाई आन्दोलन भन्थे नै अस्ति त्यो त्यसबाट यो धर्मनिरपेक्षता आए पनि आएको होइन सङ्घीयता पनि त्यो त्यसको मुद्दा थिएन गणतन्त्र पनि थिएन गणतन्त्र पनि मुद्दा थिएन यो त के हो भने त्यो आन्दोलनको लास्ट लास्टतिर कताबाट पसे कताबाट पसे पसेर ती त्यो नै हाबी भए होइन हावी भएर त्यो अहिले आयो तर वास्तविक आन्दोलनकै मुद्दा यी थिएन यसरी कमजोर बनाएको हो काङ्ग्रेस काङ्ग्रेसलाई मात्रै होइन देशैलाई कमजोर बनाइसक्यो नि त अहिले हेर्नुहोस् आर्थिक अवस्था डाँडोल छ नि होइन यो यसैको कारण भनेपछि अब यो नसच्याए काङ्ग्रेस पनि सकिने अवस्थामा जान्छ यो त के हो भने टोटल रूपमा यो देशको संरचनालाई को विषयमा पनि सोच्नुपर्ने परिस्थिति आइसक्यो के गर्नु पर्यो त भन्नुहोस् त यो फाल्नु पर्यो कसलाई सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र हेर्नुहोस् धर्मनिरपेक्षता भन्या के हो के बुझाइ छ मान्छेले धर्मनिरपेक्ष यो देशमा पहिला यो आउँदाखेरि बिपीले एउटा कुरा संविधानमा के लेख्ने भनेको थियो भने धार्मिक स्वतन्त्रता धर्मनिरपेक्षता भनेको थिएन यो त्यति बेला हिन्दू राष्ट्र नैको रूपमा थियो यो तर उहाँले के भन्यो यसमा धार्मिक स्वतन्त्रता हुनु पऱ्यो त्यो किन बन्यो भनेदेखि विभिन्न धर्मावलम्बीहरू यो देशमा बस्छन् मुस्लिम पनि बस्छन् होइन इसाईहरू पनि बस्छन् अरू पनि बस्छन् भने उनीले आफ्नो धर्मलाई आफ्नो परम्परालाई मनाउने स्वतन्त्रता हुनु पऱ्यो निर्धक्क भएर उहाँले आफ्नो कुरा मनाउन सक्नु पऱ्यो होइन त्यो हो भनेको मतलब धर्मनिरपेक्षता भनेको मतलब धर्म सापेक्षता धर्मनिरपेक्षताको व्याख्या बेग्लै हुन्छ के अन्त विकल्प के दे... त यहाँहरूले यो परिवर्तन त विदेशीले आयातित भन्नु अब के भएपछि सबैलाई समेटिन्छ र त्यसले चाहिँ देशलाई एउटा हेर्नु सही ट्र्याक के हो भने धेरै बिग्रिसकेका छ यसको लागि के छ भने व्यापक रूपमा आम जनमत यसको कलेक्ट गर्नुपर्छ अब के गर्ने भने यस्ता मामलामा यतातिर राजा चाहियो भन्ने शक्ति छन् राजा पनि जुर्मुराका छन् राजालाई नागरिक अभिनन्दन गर्न थाले राज संस्थाको पक्षमा मान्छेहरू बोल्न थाले हिजो पातलो पातलो सुनिन्थ्यो अब त्यो बाक्लो हुन थाल्यो त्यो पनि एउटा शक्ति हो राजाले पनि धोका दिएको राजासँग पाँच बुझे सहमति भएको भन्ने कुरा पनि आए त्रिपक्षीय सम्झौता भयो तर दुई पक्ष मात्रै सिनमा देखिएका छन् एक पक्षले पुरै ललकारेर नकारेका छन् राजालाई पनि सम्मिलित गर्ने के छ त उपाय होइन राजालाई सम्मिलित हुने त राजा पनि के छ भने राजाले आफ्नो आफूलाई नेतृत्व आफ्नो नेतृत्व देखाउन सक्नु पर्यो आफैले राजाले पनि राजा, आप राजा, राजा राजनीतिक दलको नेता हो र नेतृत्व होइन ने ना। नेता, नेता होइन राज, राजा राजाले अब एउटा उसको हैसियतले जनतासँग एउटा आह्वान गर्न त सक्छ नि पुरो राज्य राज्यो म तपाईँलाई चाह चाहनुहुन्छ भने मेरो पछाडि आउनुहोस् मलाई समर्थन दिनुहोस् भनेर एकपल्ट यो खुला मञ्चमा उभिदिउँ नि त राजा त्यसपछि के हुन्छ त्यसपछि त्यसपछि त्यसको जो रिजल्ट हुन्छ नि यदि राजाको पछाडि जनता ओर्लिँदैनन् भने राजाले फिर्ता आउनु पर्यो यदि जनता ओर्लिन थाले भने त राजाको त चकाचक छ तर दुर्गा प्रसाई जस्ता मान्छेहरूको पछाडि लागेर राजाको भलो हुनेवाला छैन भने राजा त्यसरी ओर्लिँदा राजा राजाको पक्षमा जनमत आउने सम्भावना यहाँ देख्नुहुन्छ बढी छ सम्भावना छ अहिले के छ भने जस्तै रवि लाने लामी छानेलाई भोट पायो नि त्यो रिएक्सनको भोट हो तर राजाको पक्षमा त्यो रिएक्सन होइन कि रिएक्सनभन्दा पनि बढी भोट जान्छ यो अहिले जो पार्टीहरूले जो आम पब्लिकको मानसिकता बनाएको नि जुन यो यिनीहरूबाट वाक्का छन् वितृष्ण भएको छ नि पार्टीहरूबाट त्यसको रिटर्न राजाले पाउँछ किन त्यो हिम्मत राजाले गरेका छैन नि त अब त्यो त अब म के भन्न सक्छु त्यो त राजाले नै थाहा होला अब केपी ओलीले राजाको विषयमा त्यसरी प्रतिक्रिया दिइरहेछन् राजाको परिवारले अथवा हिमाली शाहले त्यो आइडी चलाएकै छैन फेक आइडीबाट आएको कुरामा त केपी ओलीले त्यो स्तरको हिसाब किताब माग्न थालिसके राजासँग यहाँले भने जस्तो खुला मञ्चमै आएर राजा बोलिदिएपछि के होला अवस्था होइन यो केपी ओलीजीले जो भन्नुभयो त्यो त मलाई केपी ओलीजीको पर परिपक्वता लाग्दैन होइन किनभने अहिले त राजा पनि एउटा आम पब्लिक छ नि आम पब्लिकको संवैधानिक अधिकार उसँग छ नि त उसले किन त्यो बोल्नु पाउँदैन किन भन्न पाउँदैन म भन्न सक्छु तपाईँ भन्न सक्नुहुन्छ राजाले किन भन्न सक्दैन किन मुख थुन्न खोजिरहेछ त राजाको के डर हो डराएर यो रिएक्सन जनताको उसतिर गयो भने हामी समाप्त हुन्छ भन्ने डर हो एकातिर ओली यसरी डराइरहेछन् अर्कोतिर पुष्पकमल दाल प्रचण्डले परिवर्तन उल्टिने खतरा भो हो भनिरहेको छ मेन कुरा खोतराव के हो भनेदेखि मैले जसरी भने नि राजाले एकपल्ट आह्वान गर्दाखेरि होइन जनताको सागर उतिर उम्र्यो भने त एकजम्मै साफ हुन्छ नि मैले काङ्ग्रेस यदि बिपी कोइरालाले भन्या कुरा <laughs> राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भन्ने बिपी कोइराला राज संस्था रहे <laughs> प्रजातन्त्र <laughs> रहन्छ प्रजातन्त्र रहे राज संस्था रहन्छ प्रजातन्त्रको हकमा राजासँग मेरो लडाइँ छ राष्ट्रियताको हकमा राजासँग मेरो चाहिँ सन्धिकर्ता एकदम म सँगै छु भन्ने बिपी कोइराला आज नेपाली काङ्ग्रेसले त्यो भनिरहेको छैन नेपाली काङ्ग्रेस सकिने बाटोमा गयो भनेर यहाँले भन्नुभयो के राष्ट्र संस्था हिन्दू राष्ट्र र यो पुनर्स्थापित हुने काङ्ग्रेसले एजेन्डा बोक्यो भने काङ्ग्रेस रहने अवस्था यो वैदिक सनातन धर्म अब हामी त्यतातिर जानुपर्छ वैदिक राष्ट्र संस्थाको विषयमा पनि काङ्ग्रेस खुलेर आउने राज संस्थाको विषयमा पनि एउटा ओपन विचार एउटा एकदम त्यस्तो विचार काङ्ग्रेसको हुनु पर्यो सक्छ काङ्ग्रेसको नेतृत्व अहिले रामचन्द्र पौडेल शेखर कोइराला गगन थापा लाग्छ त्यसैले मैले भने उहाँहरू यी कुराहरू सक्नुहुन्न त्यसै कारणले काङ्ग्रेस काङ्ग्रेस पतनको बाटोतिर समाप्त हुने बाटोतिर गएको छ तपाईँहरू यो अब हामीहरू त हामीहरू त तपाईँहरूसँग बोलि नै रहेछौँ यसभन्दा पहिला पनि बोल्यो आज पनि बोलिरहेछौँ पछि पनि बोलाउँला तर हाम्रो बोलेको त्यति प्रभावशाली गाई हामीबाट लडिसक्यो काँध थाप्न सक्ने अवस्था छैन तपाईँहरू अब किनारामा बसेर राम राम्रो भाइ किनारामा बसिरहेको छैन हामी त खाइको तल खसिया छौँ हामी खाइको झम्मे तल छौँ माथिबाट गाई खसिरहेछ खसे पनि ऊ तल मर्नेवाला छ हामीले काँध थापे पनि त्यो बाँच्दैन होइन हामी त्यो परिस्थितिमा हामीलाई पुर्या छ अब गर्ने के त अब गर्ने के भने जो अहिले नेतृत्वमा छन् यदि उनीले हिम्मत गरेर यी जो कुरा भने नि यसमा आफ्नो विचार पार्टीको विचार प्रष्ट गर्नु पऱ्यो धर्मनिरपेक्षताको बारेमा के छ पार्टीको विचार होइन धर्मनिरपेक्षता त यो संविधान बनाएको सुशील कोइरालालाई संविधानका पिता भनेर काङ्ग्रेसले स्वीकारिरहेछ त्यो कुरा मलाई एकदम हाँसो आउँछ संविधानका पिता भन्दाखेरि धेरै हाम्रो साथीहरूलाई नराम्रो लाग्ला होइन संविधान जो आयो नि यो संविधान जुन बेला आयो नि त्यसको परिस्थिति हेर्नुहोस् नि संविधान वास्तवमा सुशीलजीलाई के थियो भने गिर्जा प्रसादले पनि नल्याइसके संविधान मैले ल्याएमा मेरो नाम हुन्छ उहाँको लोभ त्यो अनि केपिओलीको लोभ के चाँडो यो, यो संविधान ल्याइदिए म प्रधानमन्त्री हुन्थेँ अनि प्रचण्डको लोभ के यो केपिओली प्रधानमन्त्री भएपछि त्यसपछि मेरो पालो हो लोभै लोभले गर्दाखेरि लोभै लोभले गर्दाखेरि यी एकदम हेर्नुहोस् नि त्यति बेलाको परिस्थिति सोच्नु एक एकदमसँग एकजुट भयो यिनीहरू एकदम सारा सहमति उहाँहरूमा भइहाल्यो अनि सहमति भएर संविधान आयो अनि संविधान आयो त म त के भन्छु भने त्यति बेलाका जो संविधान सभाका सदस्यहरू थिए धेरैजनाले त्यो संविधानै पढ्या छैन त्यति बेला पढाएको थिएन अहिले पढ्या अहिले पनि कुनै पढ्यो पढेन भनेपछि मेन त काङ्ग्रेस रिजन त बिगार्ने त गिरिजा प्रसाद कोइरालाले राष्ट्रपतिको लोभमा देशलाई गणतन्त्रमा लगे प्रचण्डको एजेन्डामा गएर सुशील कोइरालाले संविधान बनाएको संविधानको पिता बन्ने लोभमा त्यस्तो खालको संविधान लिएर देश बर्बाद पारे होइन दुईवटा कोइराला पहिले उत्कृष्ट संविधान भन्यो नि त उत्कृष्ट संविधान ल्यायो केपी ओलीले त्यो भन्यो प्रचण्डले त्यही भन्यो हाम्रा सुशील कोइरालाजी त पिता नै भए होइन सबले उत्कृष्ट संविधान ल्यायो तर यस्तो उत्कृष्ट संविधान रहेछ कि यो संविधान आएपछि आजसम्म एक महिना सरकार बनेन र भविष्यमा पनि यो संविधान रहनेसम्म एक महिना सरकार बन्न लगभग लगभग असम्भव छ भने यो आजको सबैभन्दा समस्या संविधान देखियो होइन संविधानमा पनि धेरै समस्या छ त्यो ठाउँ ठाउँमा समस्या छ हेर्नुहोस् अब पार कसरी लाउने त त्यसलाई अब तो तो आ, यो त देश त बर्बाद भयो पार लगाउनको लागि त हेर्नुहोस् सदनमा बसेका मान्छेहरू यो देशप्रति इमान्दार हुनु परे पार्टीहरू इमान्दार हुनु परे अनि यिनीमा त्यो लिने ढिपी के यो संविधानै हुन्छ भने लिणय लिपि छोडेर संविधान हेर्नुहोस् जो संविधान रिजिड हुन्छ त्यो संविधानले देशको फाइदा गर्दैन यो रा, राज्य शास्त्रको नियम नै हो जो संविधान लचिलो हुन्छ फ्लेक्जिबल हुन्छ त्यो संविधान देशको लागि फाइदा हुन्छ त्यस कारणले यो संविधानलाई लचिलो हिसाबले बनाउनु पर्छ र कहाँ हामीले अप्ठ्यारो बाजे ती अप्ठ्याराहरू खोल्ने र त्यसमा संशोधन गर्ने बाटोहरू निकाल्नु पर्छ अब यो त संविधानको कुरा भयो यो त अहिलेको विद्यमान कुरा हो अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँ पनि जोडिनुहुन्छ पुष्पकमल दाल प्रचण्डले लडाकुहरूलाई अयोग्य लडाकुलाई जनै दुई लाख बाँध्ने मन्त्री परिषदबाट कार्यविधि पारित गरे यहाँ त माओवादी पीडित पनि हो यहाँको जग्गा माओवादीले हडपेको कुरा त हामीले योभन्दा अगाडि कुरा गरिसकेका छौँ यहाँले योभन्दा अगाडि ओली प्रधानमन्त्री हुँदा विष्णु पौडेल अर्थमन्त्री हुँदा बजेटमै लडाकुलाई बाँड्न भनेर चौरासी करोड रुपियाँ छुट्टाको विषयमा मुद्दा हाल्दा निवेदक एकजना यहाँ पनि हुनुहुन्थ्यो यसपालि के छ यहाँको फेरि पनि लडाकुले पैसा बाँड्ने तयारी गर्न थाले या फेरि मुद्दा हाल्दै हुनुहुन्छ भन्ने सुनिरहेको छु के गर्दा भन्दा पहिला कुरा त यो छ भने विस्तृत शान्ति सम्झौता छ नि त्यसैको आधारमा यो लडाकु पडाकु जे जे छ चल्याएको छ होइन विस्तृत शान्स र अयोग्य लडाकु भन्ने शब्दै गाई छ होइन अयोग्य लडाकु भने के त कुन हो अयोग्य लडामा समायोजन हुनलाई योग्य नभएको होला नि होइन त्यो त्यहाँ त्यहाँ त उद्घृत हुनु पर्यो नि त यो यो त उहाँहरूको के हो भने केही आफ्ना कार्यकर्तालाई पैसा दिन सक्नु भएन तिनीहरूलाई पैसा दिनु पऱ्यो हेर्नु जति त्यहाँ लडाकु थिए जो नाबालिग थिए थी तिनीहरूलाई यी लडा लडाकु होइन भने हटायो विस्तृत बालसेना होइन यी यिनलाई गर्नु हुँदैन भनेर अनि जो लडाकु थिए उनलाई अलग गर्यो यो लडाकुहरूको समायोजन गर्नको लागि एउटा समिति बनाएको थियो त्यो रामशरण महतको संयोजकत्वमा त्यो समिति काम गरेर थियो त्यही समितिले जम्मै गरे त्यो अयोग्य लडाकु भनेर कहीँ पनि छैन युएनको ड्राफ्टहरूमा पनि जो सम्झौता भयो नि त्यहाँ पनि अयोग्य लडाकु भनेर छैन त्यस कारणले सबभन्दा पहिला त अयोग्य लडाकुलाई पैसा दिने भन्ने जो कुरा छ यो नै अवैधानिक छ होइन यो अवैधानिक छ त्यस कारणले यो अर्को कुरा के छ भनेदेखि देशको आर्थिक अवस्था एकदम बिग्र्दो अवस्था छ सञ्चित रकम हामीसँग छैन अब सामाजिक सुरक्षा भत्ता र पेन्सन तलब तलबसम्म तलब पुलिसलाई आज म सुन्दा छु तिन तिन महिनाको पुलिसलाई तलब हामी दिन सकेका छैनौँ ती सिपाहीहरूको कुरा सो जुन उनको त्यो अलिकति तलबमा जो घर बच्चाहरू इत्यादि पाल्थे उन कसरी चल्या होला अनि त्यो नदिन सक्ने अर्थतन्त्र डावाडोल हुने सञ्चित रकम समाप्ततिर जाने अनि हामी अब अयोग्य लडाकु नाममा पैसा छुट्याउने कहाँको यो दूरदर्शिता हो तपाईँ फेरि मुद्दा हाल्ने हो हा हामी त एकपल्ट अब अदालतलाई फेरि गुहार गुहार्छौँ नि यो वास्तवमा न्यायसङ्गत हो कि होइन भनेर तर हेर्नुहोस् त सदनमा माओवादीका सांसदले पनि बोलेका छन् आज गणतन्त्र छ सङ्घीयता छ धर्मनिरपेक्षता छ यो व्यवस्था ल्याउनका लागि खुकुरीको धारमा ज्यान राखेर उनीहरू लड्या होइन उनीहरूको हालत हेर्नुहोस् त समाजमा पुनर्स्थापित हुन सकेका छैनन् कोही गोली बोकेर हिँडेका छन् कोही छर्रा बोकेर हिँडेका छन् कोही खान नपाइन त्यो त त्यो त त्यति बेला उहाँहरूले कराउनु थियो नि जुन बेला यो समिति बनाएको थियो लडाकुहरूलाई समायोजन गर्ने त्यो त्यो त समायोजन त सकियो त होइन अब कसलाई कति पैसा दिने इत्यादि त्यो पनि दियो नि त आजको परिवर्तनको एउटा अर्को कुरा के गर्यो भने युएनले यो तालिम गर्यो तालिम दियो होइन धेरै थरीका तालिम दिएको थियो यो रो स्वरोजगारको होइन त्यो तालिम लिएर त्यो स्वरो स्वरोजगार गरेर त्यसमा चाहिँ सस्तो ब्याज दरमा पैसा गभर्मेन्टले दिने ब्याङ्कहरूले दिने भन्ने गभर्मेन्टले त्यसरी दिलाउनु पर्थ्यो तर के भयो भने धेरै जस्ता त्यो उसमा आएनन् त्यो तालिममा किन आएनन् यसको जिम्मा को लिने ऊ त्यो त्यो व्यक्तिको जिम्मा हो नि तर उनीहरूले यो परिवर्तनका लागि यसरी रगत बगाएका छन् पसिना छु नि परिवर्तनको लागि लोकतान्त्रिक गणतन्त्र उहाँहरूको प उहाँहरूको आन्दोलनले उहाँहरूको त्यो माओवादीले जनयुद्ध नगरेको भए यो परिवर्तन हुन्थ्यो माओवादीको जनयुद्धले यो आएकै होइन माओवादीको जनयुद्धले त जो अहिले शासनमा बसेका छन् तिनीहरूलाई ल्याएको हो वास्तवमा उहाँहरूले त सत्ताको बागडोर सम्हाल्नको लागि यो युद्ध गरिएको थियो कुन चाहिँ युद्ध गरेका थियो उहाँहरूले त यो बिहान के खाने साँझ के खाने कसरी जुटाउने ती मान्छेलाई मार्या हो नि तमाम उदाहरण हेर्नुहोस् टिचरहरूलाई मार्यो हँ ती बिचरा सिपाहीहरूलाई मार्यो त्यस्तै त्यस्तै ते गाउँका मान्छेहरूलाई है, त्यस्तै ह्यान्ड टु माउथका मान्छेहरूलाई मार्यो कुन चाहिँ उहाँहरूको उसमा यस्ता ठुला जनयुद्ध गरे यी लडाकुहरू त अल्पत्र छन् त अल्पत्र छन् त त्यसको जिम्मा त माओवादी पार्टीले लिनु पऱ्यो नि सरकारले लिनु पर्दैन किन लिने सरकारले सरकारको लागि लड्या हो आजको परिवर्तन आम पब्लिकलाई मार्ने आम जनतालाई मार्ने हेर्नुहोस् सबभन्दा पहिला त हाम्रो माग के थियो भने सरकारले वर्गीकरण गरोस् मा यो द्वन्द पीडित को हो को होइन माओवादी द्वन्द पीडित होइन माओवादी द्वन्द्वको सिर्जना गर्ने शक्ति हो त्यसले द्वन्द्वको सुरुवात गरे हो त्यसकारणले त माओवादीलाई द्वन्द पीडित भनिँदैन र कुनै पनि द्वन्द्वबाट न कुनै पनि असुरक्षाबाट सुरक्षा दिने काम सरकारको हो सरकारले त्यसको लागि सुरक्षा निकायहरू गठन गरेका छ जस्तै ते पुलिस आर्मी इत्यादि सबै छ नि होइन अनि उनी सरकारको जिम्मा हो त्यो आम जनताको आम जनतामा सब प्रत्येक प्रकारका व्यवसायहरू आउँछन् तपाईँको पत्रकारदेखि लिएर मजदुरदेखि लिएर पार्टीका कार्यकर्तादेखि लिएर आम जनतादेखि लिएर सारा कृषक सब त्यसमा आउँछन् होइन उनीहरूलाई त यो द्वन्द्वसँग कुनै मतलब थिएन सरकारले सुरक्षा दिनु पर्यो सरा सर, सरकारले सुरक्षा दिँदाखेरि सरकारका ती सुरक्षाकर्मीहरू बिते होइन त योलाई तिन क्लासिफिकेसन गर्नु थियो okay? के एउटा द्वन्द्व सिर्जना गर्ने उनीलाई कसरी रिहेबिलिटेसन गर्ने त्यसको एउटा पद्धति हुन्छ होइन त्यसका लडाकु हुन् जे हुन् होइन त्यो पद्धतिनीहरूलाई एउटा पद्धति, पद्धति मुताबिक उनीहरूलाई रिहेबिलिटे द्वन्द्व पीडितहरूलाई रिहेबिलिटेसन गर्ने हो त्यस प्रकार जो सुरक्षाकर्मी छन् उनीहरूको एक पाटो हुन्छ उनीहरूलाई कसरी गभर्मेन्टले क्षतिपूर्ति दिने अथवा के दिने उनको उनको त कामै हो सुरक्षा दिने सुरक्षा दिँदाखेरि डु एन्ड डाई भनेर जान्छन् सुरक्षा दिने मान्छे डु एन्ड डाई भनेर नि जाने हो नि त्यहाँ होइन त्यस कारणले उनलाई कुन प्रकारले उनको आ, यदि ऊ बित्यो भने उनका घर परिवारलाई कुन प्रकारले गर्ने त्यो अर्को पाटो हो तर जुन व्यक्तिको त्यो द्वन्द्वसँग सम्बन्धै छैन ऊ आफ्नो दुई रोटी ग नुनरोटी कमाएर खाइरहेछ ती व्यक्तिहरूलाई पीडित भन्ने किनभने तिनीहरूलाई के गर्यो त मेरो प्रश्न थियो ती पीडितलाई के गर्यो कतिपय मान्छे का बच्चा जवान भइसक्यो त्यति बेला होइन हामीले तिनीहरूलाई यो स्टेटले पढाउनु पर्छ भन्यौँ फ्रीमा त्यो पनि भएन कतिपय मान्छे अपाङ भएछन् अहिलेसम्म कतिपय मान्छे त अहिलेसम्म जिउँदो लास जस्तै पढ्या छन् तर प्रचण्डले त मन्त्री परिषदबाट कार्यविधि बनाएरै लडाकै कार्यविधि बनाए त्यो कार्यविधि हामीले देखाएको दुई दुई लाख बाँड्ने यो त कसलाई कसलाई प्रधानमन्त्री हुने यसको प्रक्रिया दुई लाख बाँड्ने को अयोग्य जो समायोजन हुन सकेनन् को समायोजन हुन सकेन माओवादीका लडाकु क्यान्टोन्मेन्टमा बसेका लगभग चार हजार समथिङ लडाकु त समायोजन हुन नसकेर अयोग्य भएर घर फिर्ता त उनीहरूलाई त ट्रेनिङ छ नि स्वरोजगार गर्ने त्यसमा किन बाँड्न खोजिरहेछ त के दाउँ हो, हो त प्रचण्डको त्यो बाँड्नु खोज्नु के के खोजिया छ भने आफ्ना कार्यकर्ताहरूलाई पाल्न र बनाउनको लागि उनीहरूको पनि त्यो डा डेटा कहाँ छ र लडाकुहरूको कुनै योगदान छैन यो माओवादीले त्यसको बेहोर्नु पर्यो नि देशको लागि कुनै योगदान छैन हेर्नुहोस् भने प्रचण्डले खल्तीको झिकेर भन्ने हो यहाँको आशा एकदम जसरी उहाँले भर्ना गरेका थियो उसरी दिनु पर्यो नि अब उनले कार्यविधि बनाएर बाँध्न खोजिरहेको छ यहाँहरू के गर्नुहुन्छ कार्यविधि बनाएर त्यो त मिल्दै मिल्दैन हेर्नु अयोग्य लडाकु भन्ने शब्द कुनै पनि सहमति सम्झौतामा छैन भने यसको लागि यहाँहरू कानुनी लडाईँ लड्ने हो एकदम कानुनी लड्ने यहाँको पार्टीले पनि खासै विरोध गरे देखिँदैन व्यक्तिगत रूपमा शेखर कोइरालाले गरे होला गगन थापाले गरे होला व्यक्तिगत उहाँहरूले पनि खालि व्यक्तिगत रूपमा खालि त्यो झारा टार्नको लागि भने हो शेरबहादुरले विरोध गरे देखिँदैन उहाँहरूले गर्नु छ भने केन्द्रीय समितिमा त्यसको व्यापक छलफल गराउनु पर्यो नि तर शेरबहादुर देउबाले पार्टी सभापतिको हैसियतले हिजो माओवादीले त्यसरी यहाँ समेत दुःख दिएको नि माओवादीले नेताका अरू कार्यकर्ताको त कुरा छोडौँ उहाँले आफै टाउको मूल्य तोक्यायो हो मैले अन्तिममा यहाँलाई सोध्न खोज्याएको कुरा माओवादीले जनयुद्ध दिवस दियो क्यालेन्डरमा राख्यो काङ्ग्रेस चुइक्क का बोल्दैन माओवादीले लडाकुले दुई लाख मान्न थाल्यो काङ्ग्रेस संस्थागत रूपमा चुइक्क बोल्दैन एमालेका नेताहरू यताउता बोल्छन् हिजो विष्णु पौडेल अर्थमन्त्री हुँदा चौरासी करोड बाँड्न खोज्ने उनी आफै हुन् एमाले त्यो नैतिकता छ आज त्यो पैसा नबाड भनेर बोल्ने होइन यस्तो भइरहेको छ पार्टीहरू त माओवादीको पछाडि यसरी चाहिँ किन विरोध मैले सुरुमै भने यो सत्ताको मोह हो कुर्सीमा बस्ने मोह हो उहाँहरूको देखाउँत लालसा हो कि अहिले विरोध गर्यो भने भोलि माओवादीले हामी पार्टीले हामीलाई समर्थन गर्दैन हामी त्यो कुर्सीमा बस्न सक्दैनौँ त्यो कुर्सी हामीलाई मिल्दैन भन्ने लोभ मात्रै वास्तवमा देश जनता इत्यादिको कुनै उहाँहरूसँग मतलब छैन फेरि यो अयोग्य लडाकु इत्यादि भन्नुभन्दा पनि जो ट्रेनिङ लिएका छन् नि ऊ ट्रेनिङ लिएकोलाई ल ला गभर्मेन्टले त तिमीहरू स्वरोजगार सुरु गर तिमीहरूलाई ब्याङ्कले यति उसमा ऋण दिन्छ लो ब्याज दरमा हँ सब्सिडी दिएर हामी ऋण दिलाउँछौँ त्यो भनोस् नि दुई दुई ल एउटा मान्छेलाई दुई लाख दिएको ऊ कति त्यसबाट कति दिन खाला मलाई त्यो त्यसको जवाब चाहियो नि कति दिन खाला दुई लाखमा आजको हिसाबले दुई लाख रुपियाँको के हो र दुई लाख रुपियाँको कुनै भ्याल्यु छ अहिलेको अहिलेको जो मार्केट भेल्यु छ त्यसमा दुई लाख रुपियाँमा त्यो मान्छेलाई के हुने हो भनेपछि यो नितान्त चाहिँ प्रचण्डले आफ्ना कार्यकर्तालाई आफ्ना कार्यकर्तालाई खुसी पार्नको लागि बेकुक पा, बनाउने उद्योग हो यो भने यहाँहरूले कानुनी लडाइँ लडेर भयो भने रोक्ने तयारीमा हामी त रोक्ने तयारीमा छौँ हामी बेग्लै कुरा छ न्यायालयले अहिलेसम्म हामीले यस्ता कुराहरू गर्दाखेरि राम्रै निर्णयहरू दिया छ कहिले हाल्दै हुनुहुन्छ मुद्दा अब हामी चाँडै गर्दैछौँ अब हामी त्यो जम्मै हेर्छु ड ड्राफ्ट बनाउँदैछौँ अनि मुद्दा त हाल्ने नै हो मुद्दा हाल्ने नै हो हस् यो महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई हार्दिक धन्यवाद हस्